दाइजोमा सुनको सिक्री नपाउँदा वीरगंज महानगरका एक कर्मचारीले सोमबार राति विवाह नै रोकेपछि प्रहरीले उनलाई मंगलबार बिहानै 2 बजे पक्राउ गरेको छ। बेहुली पक्षले प्रहरीलाई उजुरी दिएपछि बेहुला पक्राउ परेका हुन्। Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services. Turning your dreams into reality. वीरगंज महानगरपालिकाको स्वास्थ्य शाखामा कार्यरत कम्प्युटर अपरेटर उमेश शाहले दाइजोमा सुनको सिक्री नपाएपछि विवाह नै रद्द गरेका थिए। 12 कलैया उपमहानगरपालिका 4 सिनेमा चोक बस्ने शाहले दाइजोमा नगद 12 लाख मोटरसाइकल बाबत 3,25,000 एक थान ल्यापटप र एक थान सुनको औठी र हनुमानको माला पाइसकेपछि पनि राति मण्डपमा सुनको सिक्री नपाएपछि बिहे नै रोकिदिएर जन्ती फिर्ता लगेका थिए। विवाह मण्डप बनिसकेको थियो। आफन्त लगायत सबै बेहुला सहित आएको जन्तीदेखि खुसी बनेका थिए। वरमाला तथा विवाहको सुरुवाती रिवाज मधेसको समुदायतिर हुने प्रचलन भइसक्दा पनि अब बिहेका लागि बेहुला मण्डपमा पुग्दा विभिन्न प्रकारको बहाना बनाउँदै करिब 2 बजे राति बेहुला साले बिहे नगर्ने आलटाल गर्न लागेको केटी पक्षको भनाइ छ। वर्षको वीरगंज महानगरपालिका 24 रानीघाटका सुखल साकी अन्दाजी 24 वर्षीय छोरी रमिता कुमारीको विवाह 12 कलैया उपमहानगरपालिका 4 सिनेमा चोक निवासी बच्चलाल साहका अन्दाजी 26 वर्षीय छोरा उमेश शाहसँग फागुन 28 गते तय भएको थियो। तर आर्थिक अभावका कारण सुखलले दाइजोमा 12 लाख दिए मोटरसाइकल बापत 3,25,000 दिए अन्य सरसामान दिए पनि बिहे गर्न आएका बेहुला उमेशले सिक्री नपाउँदा बिहे नै रद्द गरे।